इस कार्यक्रम का अध्यक्ष महोदय, नेतागण, आज यही समय अगाडि मात्र भण्डारीज्यू उपस्थित साथीहरू र पत्रकार मलाई लाग्छ सबै कुरा त आइसक्यो। हामीले फागुन 21 सञ्चालन गर्ने जेजी महाकाली राष्ट्रिय अभियानको सम्बन्धमा विस्तृत कार्ययोजना कार्यपालिका यहाँहरूले प्राप्त गरिसक्नुभएको छ। त्यस सम्बन्धमा सचिव प्रदीप गुरुङले राखिसक्नु भएको छ, मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्छ। त्यसै गरेर आज पार्टी प्रवेश गर्नुभएको पुष्पाजीको सम्बन्धमा पनि धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। नेकपा एमालेको सम्बन्धमा विचारको हिसाबले दार्शनिक तहदेखि एमाले अपनाएको दर्शन, एमाले दिएको वैचारिक दृष्टिकोण र नीतिहरू, एमालेका निर्णयहरू, एमालेको व्यवहार, यसको सम्बन्धमा आलोचना र टिप्पणी गर्न सक्ने खालका ठाउँहरू एमाले नरुचाउने, एमालेसँग प्रतिस्पर्धा गर्ने वा यसको अर्थ नेपाललाई ठिक ढङ्गले अगाडि बढ्न नदिने खालका तत्त्वहरू उनीहरूसँग यो पार्टीका विरुद्ध केही भन्ने ठाउँ छैन। त्यस कारण भ्रम फिजाउनु पर्यो, भ्रम फिजाउने प्रयासहरू भन्दा छ, बेसरी प्रयासहरू भन्दा छ। नेकपा एमाले पाँचवटा मूलभूत विषयहरूमाथिको दृष्टिकोण, जस्तो राष्ट्रियताको सवालमा, राष्ट्रियताको सवालमा नेकपा एमाले पाँचवटा कुरामा जोड दिएको छ, सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वार्थ। अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा के हुन् हाम्रा मूलभूत आधारहरू, कहाँबाट हामी प्रस्थान गर्छौँ भन्दा राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व, यो तिनटै चिज आवश्यक पर्छ। राष्ट्रिय हित मात्रै भनेर पुग्दैन। त्यसै गरेर हामी के आधारमा चल्छौँ, यसका निम्ति हाम्रा नीतिगत आधारहरू के हुन्, संयुक्त राष्ट्रसङ्घको बडा पत्र, संयुक्त राष्ट्रसङ्घले तय गरेका कुराहरू, असंलग्न राष्ट्रहरूको आन्दोलनले तय गरेका कुराहरू, सहअस्तित्व र सहकार्य, हस्तक्षेप जस्ता कुराहरूको पाँच सिद्धान्त, पञ्चशील जसलाई हामी भन्छौँ, तिनीहरू हामी सार्क, बिमस्टेक र अरू विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ। ती कुराहरू हाम्रा अन्तर्राष्ट्रिय हामी पक्ष भएका अनुबन्धहरू जस्ता कुराहरूको सम्बन्धमा हामीले भनेका छौँ, त्यसबाट अगाडि बढ्छौँ। यस सम्बन्धमा कुनै प्रकारको आलोचना टिप्पणी हुन सक्ने ठाउँ पनि छैन र कसैले गर्ने आँट गरेको जमर्को गरेको पनि मैले देखाएको छु। तर खोप कुरो राष्ट्रवाद भन्यो, आडम्बरी राष्ट्रवाद भन्यो, महेन्द्रीय भन्यो, राष्ट्रवाद भनेपछि महेन्द्रीय, यो त कस्तो हो भने जनता देशभक्त छैन, राजा मात्र देशभक्त हुन्थ्यो भन्ने पार्ने कुरा हो क्या। देशभक्तिको कुरा गर्ने बित्तिकै महेन्द्रीय भनेपछि त मन राजा मात्रै पो देशभक्त हुने रहेछ, जनता त हुने रहेछ भन्ने एउटा एउटा भ्रमपूर्ण विषाक्त खालका प्रचार
यो एमआरएका जति भयो त्यसै गरेर मैले पाँचवटा कुरा आधारभूत पाँचवटा कुरा भने त्यो आधारभूत पाँचवटा कुरामा लोकतन्त्र यो सार्वभौम सत्ताको कुरो राष्ट्रियताको प्रश्न भनौँ राष्ट्रियताको प्रश्नमा लोकतन्त्रको प्रश्नमा सामाजिक न्याय र समानताको प्रश्नमा त्यसको चौथो राष्ट्रिय एकताको प्रश्नमा र पाँचौँ समृद्धिको प्रश्न हाम्रा पाँचवटा यति गरेर प्रमुख कुराहरू छन् जसलाई हामीले अगाडि बढाएका छौँ मैले राष्ट्रियताको सवालमा अघि भने के हाम्रा चाहिँ मुख्य आधारहरू छन् भन्ने कुरा कुनै अलमलको कुरो छैन कुनै दुविधाको कुरो छैन कुनै यस्तो उस्तो अन्यल त्यस्तो एमालेमा छैन स्पष्ट छ एमाले के हो राष्ट्रियता भनेको हामी कसैसँग न्यु खोज्ने हो कसैसँग झगडा गर्ने हो कसैसँग कटुता बढाउने हो कसैसँग सम्बन्ध बिगार्ने हो हाम्रो भूगोल हाम्रो भौगोलिक स्थिति हाम्रो भूपरिवेष्टित दुईतिर दुईवटा छिमेकी भएको अवस्था दुवै छिमेकीसँग नेपालले सुमधुर सम्बन्ध राखेर अगाडि बढ्नुपर्ने कुरा आजको समय र आजको समयमा हाम्रा छिमेकीहरूका कन्सर्नहरूलाई हामीले बुझ्नुपर्ने कुरा तिनीहरूमा एमाले कतै कन्फ्युजनमा छैन एमाले कसैका विरुद्ध कतै सम्बन्ध बिगार्ने केही प्रकारको छैन कतै कोल्टे फेर्ने पनि छैन कतै एकापक्षमा लाग्ने भन्ने कुरा पनि छैन हामी बिल्कुल सन्तुलित सह अस्तित्व सहयोग पारस्परिक लाभ र सम्मान सहितको हस्तक्षेप छिमेक सम्बन्ध त्यसलाई अगाडि बढाउन चाहन्छौँ यसमा कसैको वस्तुतः बहस हुन सक्ने रहन्छ त्यस कारण कहिले सन्तुलन भएन भने छ कहिले महेन्द्रीय भयो भने छ कहिले अरू हिसाबले भने छ यो त राष्ट्रियताको कुरा गर्दा आन्तरिक राष्ट्रियताको कुरा भनेर यो कस्तो भने चटकेले जनतालाई अल्मल्याउने जस्तो खाल भ्रममा पर्ने खालका कुराहरू गरेका छन् लोकतन्त्रको सवालमा मैले धेरै भन्नुपर्ला जस्तो लाग्दैन लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू जनप्रतिनिधि जनतामा सार्वभौम सत्ता जनप्रतिनिधिहरूबाट निर्वाचित जनप्रतिनिधिबाट सरकार शासन सञ्चालन संविधानको सर्वोच्चता संविधान र कानुनअनुसार चल्ने आवधिक निर्वाचन प्रतिपक्षमा रहने हक शक्ति पृथकीकरणको सिद्धान्त नियन्त्रण र सन्तुलनका कुरा पारदर्शिता र स्वच्छताका पक्ष लोकतन्त्रका यी महत्त्वपूर्ण कुरा र सर्वोपरि रूपमा सार्वभौम सत्ता जनतामा रहेको कुरा जनतालाई अधिकार सम्पन्न बनाउने अवसर उपलब्ध गराउने र सुविधा सहुलियत जनतालाई उपलब्ध गराउने सुरक्षा प्रदान गर्ने कुरामा नै शासन सरकार सत्ता संरचना र सरकारका क्रियाकलापहरू सबै चाहिँ केन्द्रित ती कुराहरूमा हुनुपर्दछ डेमोक्रेसीमा यी कुराहरूमा नेकपा एमाले स्पष्टताका साथ आफ्ना विचारहरूलाई अगाडि बढाएको छ र यसले नेपाली समाजलाई प्रशिक्षित गरेको छ लिड गरेको छ हाम्रो समाज वर्णाश्रम व्यवस्थाबाट आयो त्यसका पीडा पनि छ आशंका पनि छ अहिले ट्रान्जिस्टरको फेज कता जान्छ त्यसको आशंका पनि छ विगतका पीडा वर्तमानका गतिहरूमा भविष्यप्रतिको चिन्ता र आशंकाले जन्माएका प्रश्नहरू छन् जसमा हामीले सामाजिक न्याय र समानताका पक्षलाई एउटा स्वतन्त्र एजेन्डाको रूपमा हामीले बढाउनुपर्छ यसरी सामाजिक न्याय र समानताको पक्षमा अहिलेदेखि होइन अगाडिदेखि हाम्रो पार्टीले जोड दिँदै आएको छ र त्यसै गरेर राष्ट्रिय एकता हामी विविधतायुक्त भौगोलिक जैविक वनस्पतीयदेखि लिएर सामाजिक सांस्कृतिक भाषिक अनेक विविधताहरूमा छौँ र त्यो विविधताका बिचमा हाम्रो एकता अथवा विविधता हाम्रो सम्पन्नता हो हाम्रो सुन्दरता हो र त्यसलाई हामीले प्रयोग गरेर
हाम्रो राष्ट्रलाई एकताबद्ध बनाउनु पर्छ र एकताबद्ध राष्ट्र। अब पाँचौँ मुद्दा भनेको, पाँचौँ विषय भनेको समृद्धिको आवश्यकता, समृद्धिको जनचाहना र त्यसको प्राप्तिका निम्ति गरिने हाम्रा प्रयास। मैले यति व्याख्या किन गरेँ भने नेकपा एमालेको सम्बन्धमा यदि कुनै कसैमा अस्पष्टता छ भने स्पष्ट भए हुन्छ, अथवा कुनै कुरामा स्पष्टता आवश्यक लाग्यो भने नेकपा एमाले तत्सम्बन्धमा भुक्तानी दिन तयार छ। कुनै कुरामा अस्पष्टता भयो भने एमाले त्यसमा स्पष्ट पार्छ। त्यसो भइसकेपछि अस्पष्टता रहनुपर्ने पनि कारण छैन, रहेको पनि कतै पनि छैन। जहाँ जहाँ तोडमोड गर्ने बङ्ग्याउने प्रयासहरू भएका छन् र विषय अन्तर गर्ने र अरू ढङ्गले पेस हुने कुरा भएका छन्, यसै कारण आजका हाम्रा प्रयासहरू यी पाँचवटा कुरा, राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र समानताको सवाल, राष्ट्रिय एकताको सवाल र समृद्धितर्फको हाम्रो जनताको चाहना र समयको आवश्यकता, हाम्रो आकाङ्क्षा र हाम्रा प्रयासहरू, यी कुराहरू पाँचौँ यी पाँचवटा कुरामा केन्द्रित भएर अगाडि बढ्दैछ। त्यसका निम्ति सङ्क्रमणकाल छिटै टुङ्ग्याउनु पर्नेछ, अवधिभित्र तोकिएको समयभित्र निर्वाचन गराउनु पर्नेछ। यी कुरा हुन नदिने प्रयास भएका छन् र एमालेको विरुद्ध सम्पूर्ण प्रयास एबिसिडी पढेका मान्छेहरू द्वाना चारणामा लेख लेखेर देशलाई नै नोक्सान पार्छन्। मैले पहिले एकपल्ट भनेको थिएँ, मुसाले लुगा काट्छ, अनेक चिज काट्छ, किन काट्छ भन्दा मुसाले कपडा काटेर खाने होइन, पेट भर्ने पनि होइन, उसको दाँत आएको हुन्छ, त्यो दाँत चाहिँ काटिराखेन, उसले चलाइराखेन भने दाँत लामो हुन्छ, काम लाग्दैन, त्यस कारण त्यो दाँत उध्याउनका लागि उसले कपडा काट्छ। दाँत उध्याउन कपडा काट्दा थोत्रा कपडा काट्यो भने दाँत त उधिन्छ नि, तर मूर्ख मुसो सुट काटिदिन्छ, नयाँ सुट काटिदिन्छ। हाम्रा कतिपय पढे लेखेका भनेका मान्छेहरूले मुती धार लाउँछ, उहिले उहिले त्यो छुरा धार लाउँथे नि, त्यस्तै गरेर पल्टै त लाउनुपर्छ बुद्धिजीवीलाई, तर धार लाउँदा ने देशलाई नोक्सान नपर्ने गरी धार लाए पुग्छ। कुराको धार त लाउनु तर देशलाई नोक्सान पर्ने गरी नलाए हुन्थ्यो। अब कतिपयले देशलाई घाटा पर्ने गरी बुद्धिमा धार लगाएको देखिन्छ, बुद्धि फड्काएको देखिन्छ, देशलाई नोक्सान पारेको देखिन्छ। देशलाई नोक्सान पार्ने बाटो चाहिँ के भन्दा, आँखाबाट आँसु झार्न पऱ्यो भने आँखैमा घोस्नुपर्छ भन्ने छैन, खुट्टामा ट्वाङ्ग हालिदियो भने पनि आँसु त झर्छ नि आँखामा। देशलाई नोक्सान पार्नु पऱ्यो भने, देशका आँखाबाट आँसु झार्न पऱ्यो भने, खुट्टातिर जिउतिर एमाले छ त्यसैलाई खटायो भने देश त, देशको आँसु त त्यहीँबाट झार्छ। त्यो विधि लिएका छ, किन आँसु बगा मैले तिम्रो आँखा घोचिया छ भन्छ भने उसैको ठुलो कुरा हुन्छ। यहाँ चिमट्दाखेरि त्यहाँ आँसु आँखा चाहिँ रसाउनु पर्ने कारण के, उसै उल्टै नै उल्टो रुवाउनै खोजेको हो, आँसु नै झार्न खोजेको हो, दुखाउनै खोजेको हो, जहाँ चिमट्यो भने हुन्छ। सबभन्दा पहिले देशलाई चिमट्न पऱ्यो भने कहाँनिर चिमट्ने भन्दा एमालेमा चिमटेपछि देश चिमटिन्छ। एमालेलाई दुखाएपछि, एमालेलाई चिमटेपछि देशलाई दुख्छ, किनभने एमालेका नीतिहरू देशको पक्षमा छन्। त्यो कुरा नबुझिकन व्यवहार भइरहेको छैन, यसै कारण नेकपा एमाले यी विभिन्न कामहरू गरिरहेको छ र सम्पूर्ण आफ्ना गतिविधिहरू यी कुराहरूमा केन्द्रित गरिरहेको छ, निर्वाचन गराउने बाटो। अहिले हामीले लिइरहेको यहाँहरूले भर्खरै सुन्नुभयो हाम्रो कार्यतालिका फागुन 21 देखिको, त्यो कार्यतालिका अहिले मैले व्याख्या गरेका धारमा, मैले व्याख्या गरेका उद्देश्यमा केन्द्रित छ। हामी कसैलाई चेक गर्न, कसैलाई केही अल्मल्याउन या कसैलाई रोकथाम गर्न, कसैको प्रभाव विस्तारलाई रोक्न, कसैको प्रभावलाई सीमित गर्न राजनीति गरिराखेका छन्। हाम्रो उद्देश्य अघि मैले भनेका कुराहरूको प्राप्ति, राष्ट्रियताको रक्षा र संवर्धन, लोकतन्त्रको
वास्तविक अर्थमा रक्षा र वास्तविक अर्थमा कार्यान्वयन, सामाजिक न्याय र समानताको प्रत्याभूति व्यवहारिक रूपमा, राष्ट्रिय एकतालाई अक्षुण्ण र मजबुत राख्ने सद्भावमा आधारित बनाउने देशलाई र समृद्धितर्फका हाम्रा प्रयासलाई तीव्रताका साथ अगाडि बढाउने हाम्रा कुरा हो। के हो यिनै प्रयासहरूका लागि हामी अगाडि बढेका छौँ। यो जातिहरूले सुनिसक्नु गजब छ। यो देशमा हामी प्रतिपक्षहरू चर्का कुरा गरिरहेका छैनौँ। प्रधानमन्त्रीले हिजो बोल्नुभयो, वाइसिएलका जवानहरू राष्ट्रवादका नाममा यहाँ लुटेर खान भन्न पाइँदैन भन्न थालिसके, ठोका दिनलाई भन्नु भन्नु। हिजो पड्किनु वाइसिएल आह्वान गर्नु, राष्ट्रवादका नाममा यहाँ उग्रपन्थको विरोध गर्न थालिसके के हेर्छौ? प्रतिकार गर, उहाँ त प्रतिकारमा उत्रेन, उक्साउँदैन प्रधानमन्त्री। अब मैले प्रधानमन्त्रीज्यूलाई सरकारलाई आउन त भिडौँ भन्नु हुँदैन, हामी त्यस्तो सोचमा पनि छैनौँ, त्यस्तो गर्नु हुँदैन भन्छौँ। प्रधानमन्त्रीज्यू अलिकति सम्हालिएर बोल्दा राम्रो हुन्थ्यो। अरूले विचार व्यक्त गरे, देशलाई माया गर्ने कुरा गरे, प्रतिकार गर। अहिले म सुन्दैछु एकपछि अर्को उहाँ अनेक काम गर्दै हुनुहुन्छ, अनेक काम उहाँहरू विचार गरिरहनु भएको छ। अहिले यो प्रतिपक्ष भन्ने पार्टी र संसदमा प्रतिपक्ष भन्ने प्रतिपक्षको नेता भन्ने पनि यो राख्नु हुँदैन, यो आफै हुनुपर्छ। मेरो सार्वजनिक लेखा समिति त उहाँहरूले आफूले लेखिसक्नुहुन्छ। सार्वजनिक लेखा समिति यस्तै बहादुरहरू भएका सरकारमा भएका ठाउँमा मात्रै सरकारले लिन्छ, नत्र भने प्रतिपक्ष। लोकतन्त्रमा सार्वजनिक लेखा समिति, संसदको सार्वजनिक लेखा समिति प्रतिपक्षलाई बिना शर्त दिइन्छ। उहाँले प्रतिपक्ष पनि आफैले निर्णय गरेर लियो भने यत्रो ब्याकिङ छ, यत्रो समर्थन छ, यत्रो पार्टीहरू पनि त अनेक खालको पार्टीहरू छन् साथमा। यति भएका बेला नेपाली कङ्ग्रेस छ, बजाउँछ नेपाली कङ्ग्रेस प्रस्तावक, माओवादी समर्थक, अर्को क्यान्डिडेट भएर चलेकै छ भने प्रतिपक्ष पनि आफै लियो भने मेरो सुझाव छ उहाँहरूलाई, प्रतिपक्ष पनि लिनुहोस् न। यत्रो ताकत भएका बेला पनि त्यो नचाहिने एमालेलाई चाहिँ त्यो प्रतिपक्षमा मानेर बेकारको त्यो गर्नै होइन उहाँहरूले खासमा भन्ने हो, त्यो कमजोरी देखिरहेको छ उहाँहरूको। एउटा सुझाव बरु तपाईँहरू माथि पनि जानुहोस् उहाँहरू एकदम दमदार ढङ्गले प्रतिपक्ष पनि आफैले नै एउटा मान्छेलाई राख्ने प्रतिपक्षको बेन्चमा, लोकतन्त्रमा अरू जस्तो होइन। उहाँहरू यस्तो राम्रो सरकार चलाउनुहुन्छ, अरूले चलाउँदा पनि प्रतिपक्ष चाहिन्छ, उहाँहरू चलाउँदा किन प्रतिपक्ष चाहिन्छ? त्यति राम्रो चलाउनु उहाँहरूको परिभाषा त्यही हो। म सुन्दैछु उहाँहरूले गर्नुभएको सम्झौताले 1.94 अरब कतिको चाहिँ फेरि यो कन्टेनरमा त्यो ढुवानीको खर्चमा चाहिँ हामीले तिर्नुपर्ने कलकत्तामा जतिवटा उहाँको छ त्यसको के अरे सेवा शुल्क त्यो कन्टेनरहरू आउँदाखेरि सेवा शुल्क 4% सेवा शुल्क तिर्दाखेरि 2 अरबभन्दा बढी फेरि हामीले अतिरिक्त तिर्नेछौँ भनेको यो शासनमा टिक्नका लागि खुसी पार्ने पनि लपसार भाव कसले क्वाइन गरे हो भने साह्रै सुन्दर हो। वास्तवमा लपसार भावको एउटा सक्कली नमुना चाहिँ के रहेछ भन्दा यहाँ देखिदिएको उहाँहरूले अनेक तमासा गरिराख्नु भएको छ। अब चुनावको मिति घोषणा मैले अलिकति सरकारलाई अलिक बुझ्ने भाषामा भन्न चाहन्छु। निर्वाचनको मिति घोषणा गर, निर्वाचन गर, कुटे झैँ गर्ने रहे झैँ गर्नेहरूको तमासा मिलिराखेको छ। आज बिहानको एउटा रेडियो अन्तर्वार्ताको कुरा कसैले सुनाइराखेको थियो,
बहुतै दम्भयुक्त कसै कसैले त्यो भनिराखेका थिए। त्यसमा बाह्य शक्ति मान्छौँ कि बाह्य शक्ति लगाइदिउँ भन्ने भएको छ। अब कत्रो आँट पनि ठेक्कादारी पनि कत्रो मान्छौ तिमीहरू कि लगाइदिउँ बाह्य शक्ति, के हो बाह्य शक्ति भने तेस्रो शक्ति लगाइदिउँ कि ठेगाना लाग्छ। अचम्म अचम्मका कुराहरू यो यी सबै सत्ताधारी दलहरूले गर्दैछन् कि यस्ता भाषाहरू। अघि प्रदीपजीले भन्नु सत्ताधारी दलहरू भन्छन् विपक्षलाई हामी जनताका बिचमा जान दिँदैनौँ, विपक्षलाई हामी सभाहरू गर्न दिँदैनौँ, विपक्षका नेताहरूलाई फलान ठाउँमा हामी जान दिँदैनौँ। अलिकति उहाँहरूले विचार गर्नुहुन्थ्यो कि राम्रैसँग भन्ने म सुझाव दिन चाहन्छु। अब आज हामीले धेरै समय लिने भन्दा पनि यो कार्यक्रम अगाडि बढायौँ, किन यो कार्यक्रम हामी गर्दैछौँ भन्ने कुरो त्यो मैले अलिकति राखेँ, साथीहरूले उसमा राख्नु हो। आज हामीहरूको एउटा नयाँ चिजमा पनि छौँ, नयाँ उत्साह खुसीमा पनि छौँ। उहाँ एउटा उहाँलाई नराम्रो झट्का पनि पऱ्यो। अखण्ड पार्टी खोलियो, खण्डे प्रस्तावलाई समर्थन गर्न, खण्ड गर्ने प्रस्तावलाई समर्थन गर्न पार्टी अध्यक्ष बुर्क उफ्रिएर थाहै नपाइकन सुटुक्क चाहिँ यसो हेरेको त खण्डे लाइनमा पो छ पार्टी अध्यक्ष पुष्पाजीलाई अलिकति उहाँले त्यस पार्टीलाई केही समय अगाडि नै छोडिदिनु भयो। जब खण्डे पार्टीमा अध्यक्ष लाइनमा देखिनु हो, होइन अध्यक्षज्यू के गरेको यो त तपाईँ त अन्त कता पो देखिनु भयो, त कतापट्टि लाइन मिलेन कि क्या हो भन्दा भन्दै यतै हो भनेर उहाँले भनेपछि उहाँले छोडिदिनु भयो। उहाँले केही दिनसम्म पार्टीहरू हेर्नुभयो, अध्ययन गर्नुभयो पार्टीहरू देशका लागि, लोकतन्त्रका लागि, यो समाजको न्याय र समानताका लागि, यस समाजको एकताका लागि, यहाँको समृद्धिको लागि साँच्चै काम गर्ने पार्टी कुन छ त्यो हेर्नु हो। र उहाँ नेकपा एमालेमा हो, उहाँले केही नबुझिकन होइन दुईवटा विषयमा मास्टर्स पनि गर्नुभएको छ, साथीहरूलाई पढाइ लेखाइ छैन भन्ने पनि पाउँला कि उहाँ पिएचडी पनि कम्प्लिट गर्दै हुनुहुन्छ। उहाँले राजनीति पनि केही समय गर्नुभएको छ, उपप्राध्यापक हुनुहुन्थ्यो, त्यहाँबाट राजनीति छोडेर देशलाई एकजुट बनाउन अखण्ड पार्टीमा लाग्नुभएको, अखण्ड पार्टीको टाउकै उछिटिएर उता खण्डको लाइनतिर गएपछि अखण्ड पार्टी त एमालेमा रहेछ, खास पार्टी त एमाले रहेछ, त्यो बुझ्नुभयो र एमालेमा आउनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। एमाले एक्लै कुरो हेर्दाखेरि कहिले कहिले थकाइ लाग्यो जस्तो हुन्छ, कहिले कहिले दिक्क लाग्यो जस्तो हुन्छ। जब हामी एउटा समूहमा हेर्छौँ त्यस्तो हुँदैन, उत्साह हुन्छ, जागरण हुन्छ। एक्लै खनिराख्यो भने, एक्लै काम गरिराख्यो भने मान्छेलाई दिक्क लाग्यो जस्तो हुन्छ। त्यसै कारण समूहमा निउरिएर रोपिन त ढाड दुख्छ नि, असार पन्ध्र असारे गाउँदै यता हिलो खेलाउँदैछन्, उता नाच्दैछन्, उता गाउँदैछन्, उता रोप्दैछन्, उता खन्दैछन्, उता रोप्दैछन्, समूह हुँदा बाजा पनि बज्दैछ, नाच्ने नाच्दैछन्, रोप्ने रोप्दैछन्, गर्दा ढाड दुखेको पत्तै हुँदैन, असारे गाउँदै रोप्दैछ। नेकपा एमाले त्यस्तै हो, यो राष्ट्रियताका महान महान कामहरू यसले सजिलोसँग एउटा समवेत स्वरमा समूहमा एउटा ठुलो बृहत् अभियानमा एमालेमा आएपछि कस्तो नि एउटा ऱ्याली जस्तो हुन्छ के ऱ्याली, त्यो त पूर्वदेखि पश्चिमका मान्छे छ, हिमाल पहाड तराईका मान्छे छ, विभिन्न पेसा व्यवसायका मान्छे छ, त्यस्तो ऱ्यालीमा पुष्पाजी आउनुभएको छ। यहाँ तपाईँलाई शान्त तलाउमा पौडी खेल्न मन लाग्छ, प्राप्त हुन्छ, छालहरूमा खेल्न मन लाग्छ, प्राप्त हुन्छ, प्रशस्त छ, यसमा आफ्नो क्षमता देखाउन सकिन्छ। तपाईँ पछि आउनुभयो भने त तपाईँमाथि अन्याय हुँदैन। यस पार्टीको विशेषता चाहिँ
हामी सबै अघिल्लो 100 वर्ष अगाडि कोही पनि लागेको छ सर है 100 वर्ष अगाडि लागेको छ यति लागेको त हुने भएन कहिले अलिक वर्ष केही अगाडि केही पछाडि भयो त्यस कारण कोही नयाँ कोही पुरानो भन्ने त्यस्तो उस्तो केही मान्नु पर्दैन यसबाट 100 वर्ष अगाडि कोही छैन लागिरहेको छ 100 वर्ष अगाडि पार्टीमा लाग्यो भने कोही भन्ने छैन 50 वर्ष 60 वर्ष 90 वर्षको अलिकति हेर्दा बडा अलिक बढी हो कति वर्ष कति वर्षको लाग्यो त्यस्तै पचास 52 वर्षको भने आधा शताब्दी हेर्दा भनेको कति ठुलो कुरा हो र सबै नयाँ समय हाम्रो जो स्याङ्गर पनि नयाँ छ तपाईँले देखिहाल्नु त्यस कारण स्वागत छ तपाईँलाई शुभ काम कसो राम्रो होस् साथीहरूले आयोजना गर्नु धन्यवाद मलाई पनि जानकारी गराउनु